सर्वप्रथम त म हाम्रो पार्टीका आदरणीय उपाध्यक्ष पार्टीका नेता कमरेड वामदेव गौतमलाई उहाँको जीवनकालमा उहाँ पहिलोपटक यो राष्ट्रिय सभामा प्रवेश गर्नुभएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु, हार्दिक बधाई दिन चाहन्छु र उहाँको कार्यकालको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अध्यक्ष महोदय, समकालीन नेपाली राजनीतिको प्रस्थान बिन्दु 2062-63 को जनक्रान्ति हो र त्यसले उत्पादन गरेका उपलब्धिहरू हुन्। यसको तात्पर्य लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता, समावेशी समानुपातिक राजनीतिक पद्धति, धर्मनिरपेक्षता र सार्वभौम सत्ता जनताको हातमा हुने व्यवस्था नै जनक्रान्तिबाट हामीले हासिल गरेका उपलब्धिहरू हुन्। यिनको संस्थागत विकास गर्दै अगाडि बढ्नु आजको राजनीतिक व्यवस्था र नेतृत्वको दायित्व हो। अध्यक्ष महोदय, यति बेलाको मुलुकको राजनीतिक परिपाटीको नेतृत्व नेपाल कम्युनिस्ट पार्टी नेकपाले गरिरहेको छ र व्यक्तिगत रूपमा देशको प्रधानमन्त्रीको हैसियतमा केपी शर्मा ओलीले गरिरहनु भएको छ। यस अवधिको पछिल्लो समयमा प्रधानमन्त्रीबाट गरिएको प्रतिनिधि सभाको विघटन र चुनावको तिथिमितिको घोषणालाई लिएर समाजमा विभिन्न ढङ्गले बहस र विश्लेषण गर्ने गरिएको छ। बहस हुनु स्वाभाविक हो, विश्लेषण गरिनु स्वाभाविक हो। मुलुकको समग्र राजनीति र राजनीतिका अङ्ग प्रत्यङ्गहरू यसबाट तरङ्गित भएका छन्, यो पनि सत्य हो। तर कतिपय पार्टी, व्यक्ति र समूहहरूले प्रधानमन्त्रीको यस कदमलाई निरङ्कुश अधिनायकवाद र तानाशाही तर्फको यात्राको रूपमा अर्थ्याउने र जनतालाई भ्रमित गर्ने कोसिस गरेको देखिन्छ। यो आग्रहपूर्ण दृष्टिकोण हो। कुनै पनि तानाशाह र निरङ्कुश शासक चुनावको तिथिमिति तोकेर जनताको माझमा जाँदैन। अध्यक्ष महोदय, आज नेपालको राजनीतिक इतिहासमा दलीय प्रवृत्तिको पुनरावृत्ति भएको छ। एउटा शक्तिशाली सरकारका विरुद्ध बन्चरो चलाउने काम आफ्नै पार्टीभित्रबाट भयो। आज केपी ओलीले बेहोर्नु परेको पीडा इतिहासमा बीपी कोइरालाले पनि बेहोर्नु परेको थियो। यद्यपि इतिहासमा निरङ्कुशताले लोकतन्त्रको गला जसरी रेटेको थियो त्यो अवस्था आज छैन। जनप्रतिनिधिमूलक संस्थाहरूमध्ये प्रतिनिधि सभा मात्रै विघटन भएको हो। राष्ट्रिय सभा, प्रदेश सभा र स्थानीय तहहरू क्रियाशील अवस्थामा छन्। सत्यनाश भयो भन्ने ढङ्गले जसरी प्रचार गरिएको छ, स्थिति त्यस्तो होइन। जनप्रतिनिधिमूलक संस्थाहरू चालु अवस्थामा विद्यमान छन्, जनप्रतिनिधिविहीन शून्य अवस्था भएको होइन। अध्यक्ष महोदय, प्रतिनिधि सभा किन विघटन भयो होला भन्ने प्रश्न जनजनमा छ। यद्यपि यो रहर र लहरले गरिएको होइन। प्रधानमन्त्रीले भन्नुभएको छ आफूले भारी मन लिएर गरेको काम हो, यो खुसीले गरेको काम होइन, परिस्थितिको बाध्यात्मक कदम हो। पार्टी भित्रैबाट सरकारलाई काम गर्न दिइएन। नेतृत्व पङ्क्तिबाटै आफ्नै सरकारको विरुद्ध सदन र सडकमा विरोध गरेर आनन्द लिने प्रवृत्ति देखियो। सरकारलाई कसरी बलियो बनाउने होइन, कसरी कमजोर बनाउन सकिन्छ भनेर योजनाबद्ध रूपमा प्रस्तुत हुन थालियो। दिनरात किचकिच र अवरोध बाहेक केही गरिएन, जसको परिणाम सरकारले काम गर्नै नसक्ने परिस्थिति बन्दै गयो। अर्कोतिर प्रतिनिधि सभालाई आफ्नै सरकार ढाल्ने संयन्त्रको रूपमा दुरुपयोग गर्न दाउपेचको अखडा बनाउन थालियो। नीति र विधि निर्माणको रचनात्मक थलो होइन, सरकार गिराउने र बनाउने पदीय भागबण्डाको फोहोरी राजनीतिको दुष्चक्रमा संसदलाई पनि फसाउने अवस्था बन्न थाल्यो। आफ्नै सरकार ढाल्न अविश्वासको प्रस्ताव र सरकार विरुद्ध विभिन्न ढङ्गले हस्ताक्षर सङ्कलन भइरह्यो। यसरी संसदलाई पनि साधारण ढङ्गले चल्न नसक्ने परिस्थिति उत्पन्न गरियो। सरकार र संसद दुवै चल्न नसक्ने परिस्थिति उत्पन्न भयो। यस अवस्थामा राजनीति अस्थिरतातर्फ जाने र जनतामा निराशा र असन्तुष्टि बढ्दै जाँदा प्रतिक्रान्तिकारी शक्तिलाई मलजल पुग्ने निश्चितै थियो। त्यसो हुन नदिन र धमिलिन खोजेको राजनीतिलाई सङ्लो बनाउन जनतामा जानु अनिवार्य आवश्यकता बन्न गयो। यसैको परिणाम प्रतिनिधि सभाको विघटन र निर्वाचनको मिति घोषणा हुन पुग्यो। अध्यक्ष महोदय, संसदको विघटन र चुनावको घोषणा सम्बन्धमा
संविधानमा व्यवस्था नै छैन भन्ने कुरा गलत हो। संविधानको धारा 76 र 85 मा यस सम्बन्धमा व्यवस्था छ। त्योभन्दा बढी संसदमा बहुमत प्राप्त सरकारका प्रधानमन्त्रीले जब आफ्नो सरकारले काम गर्न नसक्ने ठान्दछ र संसदमा अर्को वैकल्पिक शक्ति पनि देख्दैन, त्यस अवस्थामा संसद विघटन गरेर ताजा जनादेशका लागि जनतामा जाने विशेष अधिकार कुनै पनि लोकतान्त्रिक व्यवस्थाभित्र प्रधानमन्त्रीमा सुरक्षित रहन्छ। यो नै लोकतन्त्रको मूल्य हो र मान्यता पनि हो। काम गर्न पनि नसक्ने, कुर्सीमा टाँसिरहने, सुविधा भोग गरिरहने र सत्ता कब्जाको मानसिकता राख्ने प्रवृत्तिले लोकतन्त्र बलियो हुन सक्दैन, न त परिवर्तनका उपलब्धिहरू नै सुरक्षित हुन सक्दछन्। त्यसैले ताजा जनादेशका लागि चुनावमा जानु नै आजको राजनीतिको सही निकास हुन सक्दछ। अरू कुनै पनि विकल्पले मुलुकको राजनीतिलाई अस्थिरतातर्फ र द्वन्द्वतर्फ नै लैजानेछ। त्यसैले आजको राजनीतिको सही समाधान निर्वाचनले मात्रै दिन सक्दछ। त्यसैले हामी सबै चुनावतर्फ नै केन्द्रित बनौँ। मेरो आग्रह छ अध्यक्ष महोदय, खास गरी नेपाल कम्युनिस्ट पार्टी नेकपा नेतृत्वको सरकार बनेपछि काम भएन, विकास भएन, अझै अगाडि बढेर केही पनि भएन, शून्य भयो भन्ने ढङ्गले दुष्प्रचार गर्ने आज कोसिस भइरहेको छ। यसले जनतामा केही मात्रामा निराशा पनि फैलाइरहेको छ। तथ्य यस्तै हो त? तथ्य यस्तो होइन, तथ्य बेग्लै छ। यस अवधिमा थुप्रै कामहरू भएका छन्। देश विकास र समृद्धितर्फ नै अगाडि बढिरहेको छ। सङ्कट र खतरायुक्त तुइन जीवनबाट हाम्रो मानव समाज आज मुक्त भएको छ। तुइन युगको समाप्ति नेपाली समाजको महत्त्वपूर्ण उपलब्धि हो। यो यही सरकारको देन हो। 18 घण्टा लोड सेडिङ बेहोरेको नेपाली समाज आज लोड सेडिङ मुक्त भएको छ र देश विद्युत बेच्न सक्ने ठाउँमा आइपुगेको छ। यो ऊर्जामा भएको क्रान्ति हो। यही सरकारको परिणाम हो। यो अध्यक्ष महोदय, सङ्घीयताको संस्थागत विकासको निम्ति कानुनी प्रबन्ध, संरचनागत व्यवस्था, बजेट विनियोजन, कर्मचारी व्यवस्थापन, सुरक्षा अङ्गहरूको व्यवस्थापन गरिएको छ। प्रधानमन्त्री केपी ओलीलाई सङ्घीयता विरोधी करार गर्न खोजियो, तर तथ्यहरूले, उहाँको अगुवाईमा भएका कामहरूले सङ्घीयतालाई मजबुत बनाइरहेका छन्। अध्यक्ष महोदय, नेपाली समाजमा यति बेला समाजवादी हुनुको तात्पर्य समाजको शोषित, पीडित, गरिब, निमुखा वर्गको हितमा काम गर्नु हो, उनीहरूको जीवनमा बदलाव ल्याउनु हो र राष्ट्रिय अर्थतन्त्रको विकासमा लाग्नु हो। यसकै निम्ति सरकारले यस अवधिमा सामाजिक सुरक्षा भत्ताको व्यवस्था गरेको छ। फुसको छानो विस्थापन कार्यक्रम अगाडि बढाएको छ। जनता आवास कार्यक्रम अन्तर्गत विपन्न दलित समुदायका घर निर्माणको कामलाई अगाडि बढाइरहेको छ। सुकुम्बासी भूमिहीनहरूलाई जमिनको मालिक बनाउने कामलाई सुरुवात गरिएको छ। गरिब सीमान्त वर्गको विशेष सुविधाको निम्ति गरिब परिचय पत्र वितरण गर्ने कामलाई, यसको तयारी गर्ने काम अहिले सरकारले गरिरहेको छ। सरकारी विद्यालय र अस्पतालहरूको स्तरीकरणको निम्ति कार्य अगाडि बढाइएको छ। प्रत्येक पालिकामा एक अस्पतालको अवधारणा अनुसार एकै पटक 397 पालिकाहरूमा अस्पताल निर्माणको कामको शिलान्यास गरिएको छ। सडक मानव मुक्त अवस्था निर्माण गरिएको छ। राज्यद्वारा सामाजिक न्याय स्थापित गर्ने कुरामा सरकारको यथेष्ट ध्यान गएको छ। समाजका तल्लो वर्गका निम्ति गरिएका यी कामहरूले निश्चितै रूपमा समाजवादतर्फको हाम्रो यात्रालाई इङ्गित गर्दछन्। अध्यक्ष महोदय, राष्ट्रिय अर्थतन्त्रको विकासको निम्ति कृषिको पूर्वाधार विकास, सिँचाइको प्रबन्ध, कृषि सडक, मलखातको व्यवस्था र कारखाना स्थापनाको पहल, बिउ बिजनको व्यवस्था, कृषि बजार र शीत भण्डार निर्माणमा सरकार सक्रियतापूर्वक लागेको छ। पर्यटनको पूर्वाधार विकासमा तरक्की नै भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तर उन्नति भएको छ। भैरवा अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको अन्तिम चरणमा पुगेको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण प्रक्रिया अगाडि बढेको छ। पर्यटकीय स्थलहरूको संरक्षण र विकासमा सरकार सक्रियतापूर्वक लागेको सबैको सामु जगजाहेर छ। अध्यक्ष महोदय, अरू पूर्वाधार निर्माणमा तीव्रतर विकास भइरहेको छ। तराईको विकासको मेरुदण्ड मानिने हुलाकी सडक निर्माण भइरहेको छ। पूर्व पश्चिम राजमार्ग 6 लेन सडकको रूपमा फराकिलो बनाउने कामको सुरुवात भएको छ। काठमाडौँ तराई जोड्ने फास्ट ट्र्याकको निर्माण कार्य अगाडि बढिरहेको छ। मध्य पहाडी लोकमार्गको निर्माण कार्य अगाडि बढाइएको छ। उत्तर दक्षिण राजमार्गहरू, कोशी करिडोर, कालीगण्डकी करिडोर, कर्णाली करिडोर र अरू पनि उत्तर दक्षिण नाकासँग जोडिएका सडकहरू निर्माण भइरहेका छन्।
मेलम्ची खानेपानी परियोजना सम्पन्न हुने चरणमा छ। भित्री मधेसलाई जोड्ने मदन भण्डारी राजमार्ग निर्माण भइरहेको छ। धरहराको निर्माण कार्य अन्तिम चरणमा छ। सहरहरूको सुन्दरीकरण र भौतिक निर्माण तीव्र रूपमा अगाडि बढिरहेको छ। गाउँहरू पनि पूर्वाधारको हिसाबले सम्पन्न हुँदैछन्। सुरुङ युगमा देश अगाडि बढेको छ। रेल मार्गको काम अगाडि बढिरहेको छ। अध्यक्ष महोदय, माथि उल्लेख गरिएका विकास कार्यहरूले निश्चित रूपमा राष्ट्रिय अर्थतन्त्रको विकास गर्नेछन् र समाजवादको निम्ति आधार पैदा गर्नेछन्। यस अर्थमा सरकारका कदमहरू सही छन्। यद्यपि कसैको रहर र मनोगत आग्रह र हतारोले देशमा समाजवाद आइहाल्ने होइन। कुराले हुने भए पूर्व मन्त्री घनश्याम भुषालज्यूले मलखाद ल्याउन सकिन भनेर माफी माग्दै हिँड्नुपर्ने अवश्य थिएन। संरचनागत, कानुनी र योजनाबद्ध विकासले नै हामी समाजवादतर्फ अगाडि बढ्नेछौँ। मानवीय विकास सूचकाङ्क लगायत अन्य आर्थिक सूचकाङ्कहरूमा पनि आज देश अगाडि बढिरहेको छ। हामी सबैको शिर उँचो भएको छ। राष्ट्रिय स्वाधीनताको प्रश्नमा नेपाल सरकार र प्रधानमन्त्री केपी शर्मा ओलीको अडान र निर्णयले सिङ्गो देशको शिर उँचो भएको छ। नेपालीहरूको छाती गर्वले फुलेको छ। खास गरी चीनतर्फका नाकाहरू खोल्नु र पार्वन सम्झौता गर्नुले नेपालले कहिल्यै पनि कसैको नाकाबन्दीको पीडा बेहोर्नु नपर्ने कुराको आधार सिर्जना भएको छ। केपी ओलीको यो गुण युग युगसम्म नेपालीहरूले सम्झिरहनेछन्। लिम्बियाधुरा, लिपुलेक र कालापानीमा अतिक्रमित भूमि फिर्ता गर्ने सवालमा सरकार र प्रधानमन्त्री केपी ओलीको अडान निर्णय, जमिन फिर्ता गरेरै छोड्ने अठोट र पहल कदमीले सिङ्गो देशलाई उत्साहित बनाएको छ। अध्यक्ष महोदय, जनक्रान्तिबाट प्राप्त उपलब्धिहरूको रक्षा र संस्थागत विकास, लोकतान्त्रिक गणतन्त्रको सबलीकरण, सङ्घीयताको कानुनी र संरचनागत विकास, समाजवाद तर्फको हाम्रो यात्रा र मुलुकको राजनीतिलाई विकास र समृद्धिमा केन्द्रित गरेर अगाडि बढ्ने कुरामा सरकारका कदमहरू सही छन्, सामयिक छन्।